हामी सबै छौँ। यस्तो अप्ठ्यारो परेको बेलामा पीडामा यहाँ दुःखमा हुनुहुन्छ, यसरी हामी सबै उपस्थित भएर तपाईँलाई सहानुभूति दिनको निम्ति हामी उपस्थित भएका छौँ। अब नेपाल सरकारको तर्फबाट समेत तपाईँलाई तत्कालमा रु 1,00,000 नगद तपाईँलाई प्राप्त हुनेछ। र अलिक पछाडि केही दिन अगाडि मात्रै विपद व्यवस्थापन प्राधिकरणको बैठक काठमाडौँमा बसेको थियो सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा। त्यो बैठकमा म मुख्यमन्त्रीको अंशमा उपस्थित भएको थिएँ र त्यस बैठकमा हामीले एउटा निर्णय पारित गरेका छौँ। बाढी पहिरो वा अग्नि पीडितहरूलाई जो सबै घरहरू ध्वस्त भएको अवस्थामा घर बनाउनको निम्ति नयाँ मतलब चाहिँ पुनस्थापना गर्नको निम्ति हामीले हिमाल पहाड तराई गरेर तराई जिल्लामा प्रति परिवार 3,00,000 दरले, पहाडी जिल्लामा प्रति परिवार 4,00,000 दरले र हिमाली जिल्लामा प्रति परिवार प्रति घर 5,00,000 दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भइसकेको छ। यसरी तपाईँहरूले केही समय पछाडि घर निर्माण गर्नको निम्ति थप तपाईँहरूले 4,00,000 सहयोग नेपाल सरकार तर्फबाट समेत तपाईँहरूले प्राप्त गर्नुहुनेछ। म त्यो कुराको समेत जानकारी गराउन चाहन्छु। त्यसैले अहिले जुन प्रकारले यहाँहरू अहिले अग्नि पीडित भएर अहिले जुन अवस्थामा हुनुहुन्छ, तत्कालमा अस्थायी भए पनि केही एउटा घर द्वारा निर्माण गरेर बस्नको निम्ति हामीले सहयोग पनि उपलब्ध गराएका छौँ। अब पालिका छ, वडा छ, सबै हामीहरू छौँ। अब तपाईँहरूले चाहिँ एउटा व्यवस्थित ढङ्गबाट नयाँ घर निर्माणको एउटा तयारी गर्नुहुनेछ र अब यो हाम्रो गाउँ टोलहरूको बस्तीहरूलाई कसरी व्यवस्थित बनाउने, नेपाल सरकारले फुसको छानाहरू हटाउने नीति लिएको छ, त्यसका निम्ति चाहिँ अहिले बजेटहरू पनि पठाइराखेको छ पालिकाहरू मार्फत, र आगामी दिनहरूमा यो फुसका छानाहरू कसरी छिट्टै मतलब हटाउने ताकि मतलब त्यस्ता आगलागीहरूबाट छिट्टै नै हामीबाट यस प्रकारको चाहिँ पीडित हुने अवस्था नहोस्, र अझ यस प्रकारको आगलागीबाट अरू प्रकारको दैविक प्रकोपहरूबाट पहिरोहरूबाट जोगिनको निम्ति सुरक्षित ठाउँमा कसरी हामीले चाहिँ बसोबासहरू चाहिँ बसाउने, कसरी सुरक्षित ठाउँमा रहने भन्ने कुरातर्फ पनि अब हामीले अलिकति सचेत भएर छलफल गरेर यस प्रकारको एउटा जनचेतनाका साथमा चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ हामीले ध्यान दिनुपर्नेछ। सानो मतलब चाहिँ असावधानीको कारणले गर्दाखेरि ठुल्ठुलो विपदहरू हामीले चाहिँ बेहोर्नुपर्ने भोग्नुपर्ने खालको चाहिँ अवस्था विगतदेखि नै रहँदै आएको छ। त्यसैले यस्ता आगलागीहरूबाट पनि हामीले पाठ सिक्यौँ, भोलि यस्ता आगलागीहरूबाट बस्नको निम्ति कस्तो प्रकारका घरहरू निर्माण गर्नुपर्छ, के कुराहरू ख्याल गर्नुपर्छ, कुरा पनि यी यस्ता घटनाहरूबाट हामीले पाठ सिकेर चाहिँ आगामी दिनहरूमा ख्याल गरेर त्यसै प्रकारले हामीले घरहरू निर्माण गर्ने बस्तीहरू चाहिँ व्यवस्थित बनाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यतातर्फ पनि यहाँहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। म यहाँहरूले चुनेको निर्वाचित गरेको चाहिँ प्रतिनिधि आज प्रदेश सरकारको र मुख्यमन्त्रीको चाहिँ हैसियतमा छु। यसभन्दा अगाडि यस ठाउँमा यहाँसँग भेटघाट गर्नको निम्ति आउने समय पनि मिलेको थिएन। यही मतलब चाहिँ तपाईँको यस एउटा चाहिँ सन्दर्भमा म यहाँ उपस्थित भएको बेला तपाईँहरूलाई म धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई म धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको एउटा अमूल्य मतका कारणले आज सिङ्गो प्रदेश सरकारको चाहिँ नेतृत्व गर्ने अवसर मैले पाएको छु। मैले सिङ्गो प्रदेशको नेतृत्व गरिराखेको छु। यस ठाउँको विकास, यस जिल्लाको चाहिँ विकासमा मेरो पुरै ध्यान गएको छ। प्राथमिकतामा हाम्रो जिल्ला, हाम्रो क्षेत्र परेको छ। पुलहरू बन्दैछन्, बाटाहरू बन्दैछन्, केही समय पछाडि तराईसँग तपाईँ हामी एकदमै नजिक चाहिँ जोडिँदैछौँ। त्यसो हुनाले चाहिँ एक पछि अर्को अब विकास निर्माणका कामहरू धमाधम चाहिँ बन्दै जानेछन्। हाम्रो दृष्टि, हाम्रो ध्यान विकासमा मात्रै छ, विकासमा मात्र केन्द्रित हुनेछ। त्यसैको निम्ति हामी अगाडि बढिराखेका छौँ। त्यसैको निम्ति नै हामीले चाहिँ जिम्मेवारी चाहिँ सम्हालिराखेका छौँ। त्यसैले तपाईँहरूको मत खेर गएको छैन। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको सहानुभूति, त्यसका कारणले आज एउटा महत्त्वपूर्ण चाहिँ ठाउँमा जिम्मेवारी लिएर हामी हाम्रो गाउँठाउँ बनाउने अभियानमा, जिल्ला बनाउने, क्षेत्र बनाउने चाहिँ अभियानमा हामी अगाडि चाहिँ बढेका छौँ। तपाईँहरू अहिले जुन प्रकारको चाहिँ एउटा चाहिँ दुःखमा हुनुहुन्छ, यो दुःखमा थोरै भए पनि सहानुभूति एउटा दिनै हिसाबमा आज हामी उपस्थित भएका छौँ। यो ठाउँ पनि हामीले हेऱ्यौँ, तल झर म यहाँ आइपुगेकै थिएन अहिलेसम्म,
यसभन्दा अगाडि पनि आउन पाएन, पालिकामा वडामा आयो, कार्यक्रम गर्यो, फर्कियो, भोट माग्यो, साथीहरू सबै साथीहरू अब कार्यक्रममा आउनुहुन्छ, कार्यकर्ता नेता साथीहरू, तर म चाहिँ यो ठाउँमा आइपुग्ने मौकै पाएको थिएन, माथिबाट हेर्नु मात्रै काम भएको थियो, त्यसो हुनाले चाहिँ म यहीँ आइपुग्छु।